पहिलो यूहन्ना 5 अध्याय। येशूलाई ख्रिस्ट हो भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। बाबुसँग प्रेम गर्ने हरेकले छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौं र उहाँको आज्ञा पालन गर्छौं, तब यसैबाट हामी थाहा पाउँछौं कि हामीले परमेश्वरका सन्तानलाई पनि प्रेम गर्छौं। किनभने हामीले उहाँका आज्ञा पालन गर्नु नै परमेश्वर प्रति प्रेम हो र उहाँका आज्ञाहरू कडा छैनन्। किनकि परमेश्वरबाट उत्पन्न भएकोले संसारलाई विजय गर्छ र संसारमाथि विजय हुने विजय चाहिँ हाम्रो विश्वास हो। येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्ने बाहेक संसारमाथि विजयी हुने अरू को हो र? यहाँ उहाँ नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रिस्ट, जो पानीले मात्र होइन तर पानी र रगतले आउनुभयो। औ गवाई दिने त आत्मा नै हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ। किनभने गवाई दिनेहरू 3 वटा छन्, अर्थात् आत्मा, पानी र रगत, र ती 3 एकै कुरामा सहमत छन्। यदि हामी मानिसको गवाई ग्रहण गर्छौं भने परमेश्वरको गवाई झन गहकिलो छ, किनकि परमेश्वरको गवाई यही हो, उहाँले आफ्ना पुत्रको विषयमा गवाई दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको आफैमा गवाई हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई नै झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा गवाई दिनुभएको त्यसले विश्वास गरेको हुँदैन। औ गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, औ यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उहाँसँग जीवन छ। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। यी कुरा मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्नेहरूलाई लेखेको छु कि तिमीहरूलाई अनन्त जीवन छ भन्ने तिमीहरूले जान। औ उहाँमा भएको हाम्रा हिम्मत यही हो कि उहाँको इच्छा बमोजिम हामीले उहाँसँग जे कुरा मागे पनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। औ हामीले जे सुकै कुरा मागे पनि उहाँले सुन्नुहुन्छ भन्ने हामीलाई थाहा भएपछि उहाँसँग मागेका कुरा हामीले पाएका छौँ भन्ने हामीलाई थाहा हुन्छ। यदि कसैले आफ्नो भाइलाई पाप गरेको देख्छ तर यस्तो पाप जसको फल मृत्यु त होइन, त्यसले प्रार्थना गर्नेछ र परमेश्वरले त्यसलाई जीवन दिनुहुनेछ, अर्थात् तिनीहरूलाई जसले मृत्युसम्मको पाप गरेको छैनन्। मृत्युसम्मको पाप पनि हुन्छ, यसको विषयमा त्यसले बिन्ती गरोस् भनी म भन्दिनँ। सबै अधर्म पाप हो औ मृत्युसम्म नजराउने पाप पनि हुन्छ। परमेश्वरको बालकले पाप गर्दैन भन्ने हामी जान्दछौँ, तर परमेश्वरको बालकलाई उहाँले बचाइराख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हामी जान्दछौँ कि हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। औ हामी जान्दछौँ कि परमेश्वरको पुत्र आउनुभएको छ र हामीलाई समझ दिनुभएको छ कि जो सत्यको हुनुहुन्छ उहाँलाई हामी चिन्छौँ र हामी उहाँमै छौँ। जो सत्यको हुनुहुन्छ अर्थात् उहाँको पुत्र येशू ख्रिस्टमा सत्यको परमेश्वर र अनन्त जीवन उहाँ नै हुनुहुन्छ। हे मेरा साना केटाकेटी हो, मूर्तिहरूबाट जोगिएर बस्छ। हल्लेलुया।